सबै सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी भोलिबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि सहयोग पुर्याउने उद्देश्यले सञ्चालन हुने वृहत धनञ्जल ज्ञान महाकी महोत्सवको बारेमा हामी जानकारी दिन जोडिएका छौँ। विशेष गरी कुमार कट्टेल दाईको यो फेसबुक आइडीबाट जोडिएका हौँ। यो जानकारी दिनका लागि यतिखेर चर्चित कलाकार आदरणीय अर्जुन घिमिरे पाण्डेजी हुनुहुन्छ। भोलिदेखि हामी बनाउँछौ हाम्रो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भएका छ। श्रीमद् भागवत महापुराण एवं धन धान्याञ्चल महोत्सव 2076 ठ्याक्कै भोलिदेखि सुरु हुँदैछ के यहाँ सबैलाई बोलाउने हो नि त है भने भोलिबाट त यो चितवनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपालैभरिबाट सबै ठाउँबाट चाहिँ यहाँ आएर चाहिँ रङ्गशाला निर्माणका लागि सहयोग गर्ने हो, प्रचार प्रचार गर्ने हो, धर्म गर्ने हो, पुण्यको काम गर्ने हो, धर्मसँगै रङ्गशाला पनि बनाउने हो। सबैलाई अनुरोध गर्न चाहन्छु, सबै सङ्घ संस्थाका प्रतिनिधिहरू रमाइलो पनि गर्नु पर्यो अनि दान धर्म पनि त गर्नु पर्यो नि। हामी बनाउँछौँ हाम्रो रङ्गशाला कि कसो हो, एकदमै सही हो। विशेष गरी रङ्गशाला निर्माणको लागि यो पुण्यको काम भोलिदेखि सुरु हुन गइरहेको छ। पुण्य कमाउनुको साथसाथै दान धर्मको साथसाथै हामीले ती दान गरेका पैसा, दान गरेका धन धान्याञ्चलका सामग्रीहरूले, ती चिजहरूले हामीले हाम्रै देश नेपालमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न लागिराखेका छौँ। र यो निर्माण गर्ने क्रममा भोलिदेखि लाग्ने धन धान्याञ्चल बृहत महोत्सव कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई भगवान्को दर्शनको साथसाथै सामाजिक सेवाको काममा सरिक भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हो कि होइन भित्ती? सही कुरा हो पाडे सोल्टीको। अब चाहिँ पाडे जिग्रीबाट चाहिँ अब चाहिँ सबैजना आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी जिग्री पाडे सितेबार सकिगनी परिवारको तर्फबाट चाहिँ नमस्कार। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको भरतपुरमा निर्माण भइरहेको रङ्गशालालाई सहयोग हुने हिसाबले, सहयोग जुटाउने हिसाबले भोलिबाट निर्माण स्थलमा नै श्रीमद् भागवत महापुराण एवं धन धान्याञ्चल महोत्सव 2076 सुरु हुँदैछ। पण्डित गुरु दिनबन्धु पोखरेलज्यूको मुखराबिन्दुबाट चाहिँ महायज्ञ सुरु हुँदैछ। 3 अर्बको लागतमा बन्न लागिरहेको रङ्गशालालाई धेरैभन्दा धेरै रकम सहयोग होस्, धेरैभन्दा धेरै चाहिँ सहयोग सङ्कलन होस् भन्ने हिसाबले चाहिँ यो महोत्सव लगाउन खोजिएको हो। वास्तवमा हामी धर्म गर्न मन्दिर जानु पर्दैन, धर्म गर्नका लागि चाहिँ कतै जानु पर्दैन, यहीँ आएर तपाईँहरूले चाहिँ रङ्गशाला निर्माणलाई दान गर्नुभयो भने यो एउटा पवित्रको काम, एउटा यो तीर्थस्थल जस्तो पनि महसुस भइरहेको छ अहिले। यहीँ आएर तपाईँहरूले कसैको वार्षिक उत्सव, बिहेको वार्षिक उत्सव, कसैको जन्मदिन हुनसक्छ, कसैको चाहिँ सम्झनामा पनि हुनसक्छ, यहाँ आएर सहयोग गरिदिनु भयो भने पनि रङ्गशाला बन्छ। तीव्र गतिमा तयारी भइरहेको छ, आज सबै सम्पन्न पनि हुन्छ, म सबै देखाइदिन पनि अनुरोध गर्न चाहन्छु। र यो जुन धन धान्याञ्चल माहेकी सुरु हुन गइरहेको छ, यो चाहिँ सम्पूर्ण नेपालभरि बस्नुहुने, सम्पूर्ण अब विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई त हामीले अहिले चाहेर पनि यो माघे स्थलमा
समेट्न सक्दैनौँ र नेपालभित्र रहनुहुने दिदीभाइ दाजुबहिनी आमा बुवा सम्पूर्ण व्यक्तित्वहरूलाई यो कार्यक्रममा यो महायज्ञमा यो पण्डित गुरु दिनबन्धु पोखरेलज्यूको मुखराबिन्दबाट हुनु गइरहेको यो महायज्ञको कार्यक्रममा सरिक भइदिएर यो कार्यक्रमलाई सभ्य र भव्य हिसाबले सुसम्पन्न गराउनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ र साथमै विभिन्न क्षेत्रका बौद्धिक लेभलका व्यक्तित्वहरू कलाकारिता जगतका हस्ती कलाकारका टिमहरू विशेष गरी मदन कृष्ण हरिवंश सबै हाम्रा आदरणीय अग्रज दाजु हास्य सम्राट गए आदरणीय दाई मदन कृष्ण दाई र आदरणीय दाई हरिवंश आचार्य दाई पनि भोलि नै यो महायज्ञ स्थलमा आउँदै हुनुहुन्छ त्यसै गरी खेलाडी दीपक मिश्र पनि आउने कुरा छ वैद्यज्यू पनि आउने कुरा छ र क्रिकेट खेलाडीहरूको पनि उल्लेख्य मात्रामा बढी सहभागी हुने कार्यक्रम छ र प्रिन्स दाल हाम्रो भाइ ब्याडमिन्टनको भाइ उहाँ पनि आउनुहुन्छ र लगायत देशभरिका विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति हुने कार्यक्रम रहेको छ। भोलि चितवन आसपास मात्रै नभई चितवनका वरिपरि रहेका क्षेत्रहरूमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई भोलि एक दिनको लागि उद्घाटनको लागि सरिक भइदिएर या यो महोत्सव अवधिभरै देशभरिका व्यक्तित्वहरूले यो रङ्गशाला भिजिट साथसाथै यो महायज्ञको स्थल भिजिट गरेर दान व्रत तीर्थ धर्म गर्नलाई संसार काशी पुग्नु पर्दैन। तपाईँहरू यहाँ आएर यो महायज्ञ स्थलमा पुण्य पनि कमाउनुहोस् सामाजिक सेवाको काम पनि गर्नुहोस् आफ्नै देशमा बन्न लागेको नेपालमै बन्न लागेको एउटा गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला यो बन्नु भनेको तपाईँ हामी सबैको लागि हाम्रो सन्ततिका लागि हाम्रो देशको लागि हाम्रो देशका राष्ट्रिय खेलाडीहरूको लागि र विदेशमा पनि हाम्रो देशमा पनि अन्तर्राष्ट्रिय रङ्गशाला छ है भन्ने एउटा शानको लागि पनि यो बन्नै पर्छ र हामी सम्पूर्ण जनस्तरबाट जुटिरहेका छौँ जुट्दैछौँ र यो बनाउनको लागि अग्रसर हुनैपर्छ र यसलाई बनाएर सम्पन्न गर्नैपर्छ। त्यही सम्पन्न गर्ने पाटो अन्तर्गत यो महायज्ञको पाटो एउटा हो र यसलाई सबैजनाले सहयोग गरेर यसलाई सफल पारिदिनुहोस् र हामी पनि तपाईँहरूकै साथमा छौँ हामी पनि तपाईँहरूकै साथमा निरन्तर लागिरहेका छौँ हामी पनि यो रङ्गशाला निर्माण अभियानमा दिनरात नभनी जुटिरहेका छौँ तपाईँहरूकै घर दैलोमा पुगिरहेका छौँ र यो चिजहरूलाई तपाईँहरूको सानो सहयोगले पनि ठुलो परियोजना राष्ट्रमा बन्दैछ यसको लागि सबैले आफ्नो स्तरबाट सकेको सहयोग गरिदिनु होला धन्यवाद। पक्कै पनि अर्जुनजीले भने जस्तै हामी मन्दिरमा जान्छौँ हामी विभिन्न धार्मिक स्थलमा जान्छौँ त्यहाँ गएर दान गर्छौँ भेटी चढाउँछौँ तर त्यो दान र भेटीले कहाँ जान्छ के भन्छ हामी कसैलाई थाहा छैन तर तपाईँहरू यहाँ आएर सहयोग गर्नुभयो यहाँ आएर पुण्यको काम गर्नुभयो दान गर्नुभयो भने तपाईँहरूकै आँखा अगाडि हामी सबै नेपालीले गर्व गर्न लायकको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्छ त्यो भएको कारणले पनि राष्ट्र निर्माणमा पनि आफ्नो योगदान हुने सँगसँगै एउटा चाहिँ धर्म कर्म पुण्यको पनि काम हुने हुँदाखेरि चाहिँ सम्पूर्ण विभिन्न क्षेत्रका सम्पूर्ण उद्योगी व्यवसायी होइन जो जो हामी जे जे पेसामा आबद्ध छौँ सबैजनाले आएर चाहिँ सकेको हामीले सहयोग गऱ्यौँ भने रङ्गशाला बन्छ यो एउटा सुरुवात हो। देश बन्नुपर्छ अब कुनै पनि हालतमा बन्नुपर्छ अब त्यही बन्ने अभियानको सुरुवात भएको छ जस्तो लाग्छ मलाई। कसैलाई आरोप प्रत्यारोप गर्ने कसैको विरोध गर्ने चर्का चर्की गर्ने सामाजिक सञ्जालमा टिप्पणी गरेर बस्ने भन्दा पनि मैले मेरो व्यक्तिगत तर्फबाट यो राष्ट्रका लागि के कन्ट्रिब्युसन गरिरहेको छु भनेर आफैले आफैलाई क्वेसन गरियो भने पनि धेरै एन्सर पाइन्छ। त्यही भएर राष्ट्रलाई माया गर्ने सम्पूर्ण आम नागरिक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ देश निर्माणमा एकचोटि सहभागी बनाऊ त्यसैको सुरुवात चितवनबाट हुँदैछ भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट हुँदैछ आज पनि साँच्चै एउटा गजबको काम पनि भएको छ होइन। आज गाउँपालिकाबाट चाहिँ 100 टिपर चाहिँ बालुवा चाहिँ हामीलाई आएर यहाँ सहयोग गरेर जानुभएको छ एउटा सभ्य र भव्य कार्यक्रमको आयोजना गरेर ठाउँ ठाउँबाट सबैजना जे जति सकिन्छ जसरी सकिन्छ त्यसरी नै कन्ट्रिब्युसन गर्ने हो भने देश बन्छ। रङ्गशाला त एउटा सिम्बल हो यो रङ्गशाला हामी सबै जनता मिलेर तोकिएको समयमा बनाउने हो भने यो देशमा रोकिएर बसेका सयौँ हजारौँ परियोजनाहरू किन समयमा बन्दैनन् त्यहाँ कति भ्रष्टाचार हुन्छन् भन्ने कुराको चाहिँ सोधी खोजी अथवा खोजी नीति हामी जनताले गर्नुपर्छ र भोलि त्यहाँभित्रको चरम भ्रष्टाचारी र अनियमितता र चाहिँ ढिला सुस्ती पनि भोलि खोजिनेछ र यो रङ्गशालाले साँच्चै एउटा दबाब पनि दिन्छ होला जो चाहिँ नेतृत्ववर्गमा हुनुहुन्छ यो देशलाई सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि जनताको तर्फबाट दिने हामी फेसबुकमा लेखेर मात्रै दबाब हुँदैन फेसबुकमा हामीले चाहिँ टिका टिप्पणी गरेर मात्रै दबाब हुँदैन साँच्चै केही काम गरेर देखाउन भन्ने एउटा दबाबमूलक पनि विकासको आन्दोलन हो
त्यो भएको कारणले चाहिँ सकारात्मक सोचले एउटा पवित्र मनले पवित्र उद्देश्यले निर्माण भइरहेको रङ्गशालामा अर्को एउटा पवित्र काम अर्को एउटा पुण्यको काम भोलि त्यसैको सहयोगार्थ सुरु हुँदैछ। सम्पूर्णलाई चाहिँ आएर सहयोग गरेर यो रङ्गशाला निर्माणमा चाहिँ सहभागी भइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामीसँगै सिते बा पनि हुनुहुन्छ, एकदमै सबै तपाईँहरूले भनेको कुरामा समर्थन अनि सबै लगभग त्यही नै कुरा नै हो। मैले पनि तपाईँहरूसँग समक्ष अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगको लागि हामी हिजैदेखि अगाडि बढिरहेको छौँ। शक्ति गर्ने समूह र मेरो तर्फबाट मैले गर्नुपर्ने सहसहयोग पनि म गर्दै आइरहेको छु। विशेष गरी सहकारी क्षेत्र ब्याङ्क वित्तीय संस्थाको हाम्रो प्रतिनिधित्व अलिक कम भइरहेको छ, त्यसैले म यहीँबाट नै यही लाइभ मार्फत नै भन्न चाहन्छु यो धुर्मु सुन्दली फाउन्डेसनको सहकारी क्षेत्र सेक्टर संयोजन समितिको पदाधिकारीको हिसाबले पनि म तपाईँहरू सम्पूर्णसँग भन्न चाहन्छु कि सहकारी क्षेत्र एउटा अहिलेको पछिल्लो समयको 35,000 बढी सहकारी क्षेत्र रहेको छ, क्षेत्रमा त्यति धेरै आबद्धता रहेको छ। प्रत्येक सहकारीले थोरै थोरै मात्रै केही गर्न चाहना गऱ्यो भने मात्रै पनि यो धेरै काम हुनसक्छ। त्यस कारणले म चितवनमा रहनु भएको र चितवनमा रहेका सम्पूर्ण सहकारी कर्मीहरूलाई पनि यहाँ आउन र संस्थाका सबै प्रतिनिधिसहित यो महायज्ञ अथवा यो हाम्रो महोत्सव त एउटा बहाना पनि हुनसक्छ, अथवा तपाईँ यही ठाउँमा जहिले पनि आउन सक्नुहुन्छ, आएर सहयोग गरिदिन पनि म आग्रह गर्न चाहन्छु। यो समय चाहिँ हाम्रो लागि हो र हामीले नगरे कसले गर्छ, आज नगरे अहिले नगरे कहिले गर्ने भन्ने नै हो। र अब हजुरहरूलाई हामी देखाउन चाहन्छौँ यतापट्टि हाम्रो रातभरि यो तयारी भइरहेको छ, यता बत्तीहरू बलिरहेको छ, यहाँ भक्तजनहरूको भोलि भिड हुनेछ र उहाँहरूको लागि बनाउन लगाइराखेको ठाउँ हो र गुरुहरूको उपस्थिति पनि भइसकेको छ होइन गुरु आइसकेको र अनि के छ के तयारीहरू भइरहेको छ यो बारेमा हाम्रो सामाजिक अभियन्ता पछिल्लो समयमा एकदमै आफूभन्दा पनि प्यारो समाज सेवा भनेर लाग्नुहुने अर्जुन भुषालज्यू तपाईँलाई पनि हामीले लाइभमा जोड्यौँ र तपाईँ के भन्नुहुन्छ यो महायज्ञको तयारी लगभग सम्पन्न भए जस्तै देखिएको छ। आदरणीय व्यक्तित्वहरू जो मलाई निकै मनपर्ने व्यक्तित्व आदरणीय अर्जुन घिमिरे पाँडे जुन उमेरले दाई हुनुहुन्छ मिज्यू भन्नुहुन्छ आदरणीय कुमार कटेल दाई आदरणीय दाई हुनुहुन्छ सिद्धेवा आदरणीय दाई मधुसूदन दाई विशेष गरी रङ्गशाला निर्माण अभियानमा तपाईँहरू विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ विशेष गरी सामाजिकमा हेर्नुहुनेहरू र आदरणीय दाईहरू जो यो अभियानमा सुरुवाती दिनदेखि बनाउनु पर्छ भनेर जुट्ने व्यक्तित्व हुनुहुन्छ विशेष गरी भोलिदेखि 26 गतेसम्म सञ्चालनमा आएको प्रिय धनञ्जल ज्ञान महायज्ञ महोत्सव एउटा सफल बनाउन चितवन जिल्ला मात्र होइन समग्र देश तातिएको हामीले अनुभूति गरेका छौँ। विशेष गरी म त निरन्तर रूपमा फाउन्डेसनसँगै यो अभियानमा छु कसरी बनाउने भन्ने कुरा हामी बुझ्दै गर्दा चितवनवासी तात्नु भएको छ, त्यसको लागि पनि धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई म शिर निभाएर नमन गर्न चाहन्छु। आदरणीय पण्डित दिनबन्धु पोखरेलले वाचन गर्ने यो पवित्र कार्य हो, उहाँ पनि यहाँ आइसक्नु भएको छ, उहाँ अहिले बैठक कक्षमा उहाँ विशेष बैठकमा हुनुहुन्छ। सम्भवतः भोलि 2 बजेबाट यो कार्यक्रम औपचारिक रूपमा सुरुवात हुने र 12 बजेबाट शोभा ऱ्याली छ मङ्गलपुर चोकबाट शोभा यात्रा सुरुवात हुनेछ। त्यसमा सबै बौद्धिक व्यक्तित्वहरू चितवनवासी विद्यार्थीहरू सबै सामाजिक अभियन्तालाई जुट्न अनुरोध गर्छौँ। एउटा यो उत्सव हो, यो उत्सवमा सहयोग भइदिनुहोस्। ठुलो लक्ष्य लिनु भएको छ आयोजक टिम विशेष गरी माननीय प्रदेश सांसद विजय सुवेदीको नेतृत्वमा यो मूल आयोजक समिति छ, महासचिव दिनेश चुकी हुनुहुन्छ, त्यो सँगसँगै सबै तह तबका हुनुहुन्छ, उपसमिति छ, 50 करोड उठाउने जुन एउटा तागतका साथ एउटा क्षमताका साथ एउटा लक्ष्य बोकेर जुट्ने सबै टिमप्रति पनि धुर्मु सुन्तली फाउन्डेसन परिवार विशेष गरी कुमार कटेल दाईको यो आइडीबाट जोडिएका छौँ, कुमार दाईको तर्फबाट, अर्जुन दाईको तर्फबाट, यता सितेबाको तर्फबाट, सबैको तर्फबाट विशेष गरी उहाँहरूलाई शुभकामना सफलता छ। हाम्रो तर्फबाट सधैँ साथ सहयोग रहनेछ, यही नै छ। काम तीव्र रूपमा छ, रङ्गशाला बनाउनुपर्छ भन्ने मात्रै सोचको विकास भएको छ। रङ्गशाला अब सुन्नुहोस्, रङ्गशाला 1 बन्यो 2 बन्यो 3 बन्यो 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 रङ्गशाला 1 बन्यो 2 बन्यो 3 बन्यो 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 बन्यो। देश विदेशबाट यो लाइभलाई हेरिरहनु भएका जिग्री पाँडे सितेबा त्यसै गरी हाम्रो अत्यन्तै कुशल नेतृत्व गर्न सक्ने सामाजिक अभियन्ता अर्जुन भुषाल भाइ हामी सबैजना अब यहाँहरूबाट बिदा लिन चाहन्छौँ। हामी कुनै धर्म कुनै जाति कुनै समुदाय कुनै पेसा सबै चिजलाई एकचोटि बिर्सिदिएर जम्मा यो देशको एउटा सच्चा नेपाली नागरिक भएर अगाडि बढौँ, नेपाली नागरिक भएर जिम्मेवार नेपाली नागरिकको हिसाबले देश निर्माणमा सबैजना जुट्नुपर्छ भनेर आफ्नो ठाउँबाट जे सकिन्छ त्यसरी नै कन्ट्रिब्युसन गरौँ। हाम्रो पुस्ता राष्ट्र निर्माणमा समर्पित भएर देश बनाऊ भने भोलिको पुस्ताले दुःख पाउनु पर्दैन, त्यही भएर सम्पूर्णमा
सक्नेले सहयोग गरिदिनुहोस्, नसक्नेले सकारात्मक प्रचार गरिदिनुहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान सम्पूर्णको पल सुखसँग बितोस्। जहाँ बस्नु भएको छ राम्रोसँग बस्नुहोस्। सबैजनालाई सम्झिँदै सबैजनालाई धन्यवाद भन्दै राष्ट्र निर्माण सबैजना हामी पनि अहिले यो लाइभबाट तपाईँहरूसँग छुट्न चाहन्छौँ। हामी सबैको एउटै आवाज राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।